यो घरहरू खाली गरिसक्यो होला है। अरे बाप रे, अरे पूरे ये काटो का नहीं छिटो काटो भने मात्रै। भर्खर प्रशासन आउँदैछ खाली गराउनु। पानी बढ्दै जान्छ। गइसक्यो त पनि। अगाडि कति क्षति गर्दैछ। अपलोड गर्नुपर्छ यो भिडियो, यो दिनुपर्छ नि उसको कमजोरीले यस्तो भएको भने। अब यो भाग जान्छ, यो भाग गयो अब। कहीं जान्छ त्यो घर, जान्छ पुरै जान्छ त्यो। फोर्स पुरै उतै भएछ नि। त्यो भाग पनि जान्छ, त्यो भाग जान्छ पुरै।